दर्शकवृन्द नमस्कार, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ गुम्दिन न्युज अनलाइन टिभी। परम पूजनीय पालिउल्ला ठोल रेम्पोर्जेज्यू तथा साङ्गेछ्योरिङ बौद्ध गुम्बा दमकको संयुक्त पहल तथा नेतृत्वमा वार्षिक रूपमा गरी आइरहेको पृथ्वी पूजा शुद्धिकरण दिवस अर्थात् भूमिराज पूजा जम्बुलिङ चिसाङ प्रत्येक वर्ष असार शुक्ल पक्ष पूर्णिमाको दिन पर्दछ। दर्शकवृन्द, आखिर पृथ्वी पूजा भनेको के हो? जम्बुलिङ चिसाङ भनेको के हो त? किन गर्नुपर्छ? सारांशमा म यहाँहरूलाई बताउन चाहन्छु। प्राचीन समय तिब्बतमा लोपन गुरु पद्मसम्भव खेनपो बोधिसत्व र धर्मराज ठिस्याङ देवचेनले सम्य गोन्पा निर्माणको क्रममा विभिन्न जङ्गलमा रहनुहुने देवी देवता नाग नगिनी गन्धर्वहरूलाई काम लगाएर सम्पन्न गरे पश्चात गुरु पद्मसम्भव स्वयं आफै हेपोरी भन्ने अत्यन्त अग्लो डाँडा जानुभई पृथ्वीमा शान्तिका लागि देवी देवता नाग नगिनीहरूको पूजा आराधना अर्थात् शुद्धिकरण पाठ पूजा बृहत रूपले गर्नुभई। पृथ्वीमा रहेका थरी थरीका देवी देवता नाग नगिनीहरूलाई खुसी बनाएको दिन परेको हुँदा त्यस दिनदेखि क्रमशः अहिलेसम्म प्रत्येक बौद्ध मार्गी समुदायहरूले डाँडामा गएर यसरी नै पूजापाठ गरी आइरहेको छ। घना वन जङ्गलमा गरिने पूजा भएकोले यसलाई मुख्य गरी नाग पूजा अर्थात् संसारी पूजा पनि भनिन्छ। रङ गाउँपालिका स्थित गुगल पोइन्टमा छौँ। यहाँ आज धरतीको पूजाको कार्यक्रम भइरहेको छ। बौद्ध मार्गी समुदायहरूले विभिन्न तौर तरिकाबाट धरतीको पूजा गर्ने तौर तरिका रहेछ। यो सिस्टम भनेको तिब्बतबाट आएको हामीले जानकारी पायौँ। त्यसरी नै नेपालमा रहनुभएका सम्पूर्ण बौद्ध मार्गीहरूले पनि यसरी नै जम्बुलिङको पूजा गर्ने हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यसरी नै हिन्दू समुदायहरूले पनि भूमिराजको पूजा भनेर धुमधामका साथ देशभरि मनाउने गरेको छ। र यसरी नै हामी बौद्ध मार्गी समुदायहरूले पनि जम्बुलिङ सेर्याङ भनेर धरतीको पूजा गर्ने एउटा चलन परिपाटी तिब्बतबाट भित्रिएको रहेछ। त्यसरी नै आज झापाको सम्पूर्ण इलामको सम्पूर्ण तामाङ बौद्ध मार्गी समुदायहरूले यस गुगल पोइन्टमा आएर धुमधामका साथ धरतीको पूजा गरिरहेको हामी यहाँहरूलाई दृश्य कैद गरेर देखाइरहेका छौँ। अब केही छिनमै दर्शकवृन्द, यहाँ सुगन्धित सुगन्धित धूप धुवारहरूले यस धूप धुवाहरूलाई जलाएर सुगन्धित बनाएर हामीले धरतीलाई शुद्धिकरण गर्ने क्षण चलिरहेको छ। लामा गुरुहरूले पाठ गरिरहेको यहाँहरूले हामी यहाँहरूलाई दृश्य कैद गराइरहेका छौँ। झापाको विभिन्न स्थानबाट तामाङ समुदाय बौद्ध मार्गीहरू यहाँ भिडभाडका साथ लागिरहेको पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ र दृश्यमा देखाइरहेका छौँ। अहिले सुगन्धित धुप धुवारहरूलाई लामा गुरुले ठुई गरेर चोख्याइरहेको छ। दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुनेछ।
दर्शकबिन बौद्धमार्गी तामाङ समुदायहरूले एउटा पेपरमा पनि पेपरको पनि लुङ्था निकालेको यहाँहरूलाई म देखाइरहेको छु। यस लुङ्थामा आफ्नो नाम लेखिएर उडाएको खण्डमा आयुवृद्धि हुने कुरा पनि धर्म संस्कार संस्कृतिमा एउटा जनविश्वास आएको छ। त्यसैले आज हाम्रो भान्जा बाबुले यस लुङ्थामा आफ्नो नाम लेखिरहेको अवस्था यहाँहरूलाई म कैद गरेर देखाउन चाहन्छु। अहिले एकछिनमा यो लुङ्था उडाएको दृश्य पनि म यहाँहरूलाई देखाउन चाहन्छु। होइन उता हाम्रो मनोज घासेङले पनि लुङ्थामा नाम लेखिरहेको दृश्य म यहाँहरूलाई देखाउन चाहन्छु। मनोज बाबुले आफ्नो परिवारको लुङ्थामा नाम लेखिरहेको अवस्था छ। गुगल पोइन्टमा आएर हामी यो शान्तिको लागि पृथ्वी शुद्धिकरण पूजाहरू गरिरहेको यहाँहरूलाई सचेत अगाडि भिडियो मार्फत देखाउन चाहन्छु। हस्तला सोखाको चित्रले र समयमा पनि यहाँहरू यसरी नै उपस्थित हुनुहोला। अहिले हामी तेस्रो वर्ष भयो यहाँ हामी निरन्तर आउन थालेको भन्दै जानकारी गराउँछौँ। हस्त नमस्कार। दर्शकवृन्द, श्रद्धालु भक्तजनहरूले अघि नै तयार पारेको साङ सुगन्धित विभिन्न किसिम हिमाली जडीबुटीबाट तयार पारेको सुगन्धित जडीबुटी साङहरूलाई लामा गुरुहरूबाट शुद्धिकरण गरेर अहिले अग्निमा पृथ्वीको पूजाको निम्ति अग्निमा यहाँहरूले धुप धुवार गरेको देखिराख्नु भएको छ। अहिले अग्निमा ती साङहरूलाई लगाएर सुगन्धित बनाएर पृथ्वीको पूजा गरी पूजा आराधना गरेको दृश्य यहाँहरूले देखिसक्नु भएको छ। अहिले श्रद्धालु भक्तजनहरू सबैजनाले आफ्नो ढङ्गबाट आफ्नो तौर तरिकाबाट आफ्नो मनमा कल्पेर पृथ्वीको पाठ पूजा गरिरहेको र पृथ्वीलाई शुद्धिकरण गरेको दृश्य म यहाँहरूलाई देखाउन गइरहेको छु। माथिबाट छेर
दर्शकवृन्द अहिले सम्पूर्ण श्रद्धालु भक्तजनहरूले आफूले ल्याउनु भएका लुङ्थाहरू लामा मेमेले ठुई गरिसक्नु भएको छ र ठुई गरिसके पश्चात गुगल डाँडामा आज गुगल पोइन्टमा सम्पूर्ण श्रद्धालु भक्तजनहरूले लुङ्थालाई टाङ्ने क्रम जारी छ। यहाँहरूले देखिराख्नु भएको छ लुङ्था टाङ्गिराख्नु भएको छ। आफूले ल्याउनु भएको लुङ्थालाई लामा मेमेज्यूहरूले अघि गुरुहरूले ठुई गरिसक्नु भएको छ। ठुई गरिसके पश्चात अहिले लुङ्थालाई सबैजनाले आफूले टाङ्गिरहेको यहाँहरूले देखिराख्नु भएको छ। यसरी नै पेपरको लुङ्थालाई पनि श्रद्धालु भक्तजनहरूले उडाइरहेको आकाशमा उडाइरहेको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। सक्ने यहाँहरूले देख्न सक्नुहुनेछ पेपरको लुङ्थालाई श्रद्धालु भक्तजनहरूले आफ्नो नाम लेखेर आकाशमा उडाइरहेको र यस गरे बापत आयु वृद्धि हुने कुरो पनि लामा गुरुजीहरूले जानकारी दिइसक्नु भएको छ। दर्शकवृन्द अहिलेसम्म यो गुगल पोइन्ट डाँडा हामीले उराट लाग्दो देखिरहेको अवस्था थियो र अहिले हेर्दा हेर्दै श्रद्धालु भक्तजनहरूले लुङ्थालाई झकिझका गरेर गुगल पोइन्टलाई अति नै रमणीय पर्यटकीय र धार्मिक स्थलको स्वरूप दिइरहेको हामी देख्न सक्छौँ। आधा पृथ्वीको पूजा अर्थात् भूमिराजको दिन बौद्धमार्गी समुदायहरूले धरती पूजालाई अति नै ससम्मानका साथ श्रद्धालु भक्तजनहरूको जमघट भएर गुगल पोइन्टलाई सजी सजाउ गरेको हामी देख्न सक्छौँ। प्रत्येक वर्ष असार 8 गते शुक्ल पक्ष पूर्णिमाको दिन यसरी नै गुगल पोइन्टलाई गुगल डाँडालाई श्रद्धालु भक्तजनहरूले झकिझकाउ गर्ने पनि गर्नुभएको छ। यहाँ देख्नुभएको छ दर्शकवृन्द आफूले ल्याउनु भएको लुङ्थालाई यस गुगल पोइन्ट अर्थात् गुगल डाँडामा धुमधामका साथ सजाएर झकिझकाउ गरेको हामी यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। उडाएका छु उडा तिमीहरू के सोसो लाजालो भन्दै लो यता भन्दा नि अलिक यता हड्डीहरू खै खिच् न दर्शकवृन्द अघिसम्म हामीले गुगल पोइन्ट डाँडालाई गुगल पोइन्टलाई अर्कै नजरले अर्कै दृष्टिकोणले अर्कै रूपान्तरमा हेरिरहेका थियौँ र अहिले भूमि पूजा सकिसके पश्चात गुगल पोइन्टको झकिझकाउ र गुगल पोइन्ट रमणीय बनिएको यहाँहरूले देखिराख्नु भएको छ। यसले पनि जति पनि श्रद्धालु भक्तजनहरू आउनुभएर यस गुगल डाँडामा पूजापाठ गरिसक्नुभएको छ र पूजापाठ गरिसके पश्चात सबैजना अति नै हर्ष उल्लासका साथ खुसी भएर एकदम आफ्नो ढङ्गबाट रमाइरहेको हामी देख्न सक्छौँ। दर्शकवृन्द भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु नभन्नुहोला।
यहाँहरुले मेरो च्यानललाई अहिले सम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र नजिक रहेको नोटिफिकेसन बेललाई पनि दबाइदिनु होला। यसरी नै मैले अपलोड गरेको नयाँ नयाँ पृथक ढंग तथा पृथक धारको भिडियोहरुलाई यहाँहरुले तुरुन्तै पाउनको निम्ति यहाँहरु जोडिरहनु होला मेरो च्यानलमा। हौस् त, धन्यवाद। लासो फ्याकुला थुजेछ।